XCMG 160 टनको कम्प्युटर सेटिङ गर्नको लागि भनिरहेको छु हैन। यसको पिटिओ यहाँबाट हुन्छ। यो पिटिओ तलपट्टि बेग्लै आवाज आउँछ। यिनीको आवाज आउँछ। एक्सिलेटर पनि काम गर्छ। मैले पिटिओ यहाँबाट अफ गरिदिएँ। पिटिओ अफ। यसको भनेको मेन अब हामीले हेर्नुपर्ने ओममा जानुपर्ने। यहाँ ओम चाहिँ ओममा गयो भने हामीले यसको यहाँबाट हाम्रो काउन्टरबाट यहाँनिर छ हैन। 12 24 36 56 कुन लाउने हाम्रो 12 टनको छ अहिले। यहाँ आउटरी गरी कति छ हाम्रो 7.9 फुल हो। अनि मेन बम सिलेक्ट हुनु पऱ्यो। मेन बम सिलेक्ट हुनु पऱ्यो। अर्को भनेको पार्ट अफ लाइन यहाँ चाहिँ कति छ हाम्रो 4 छ। ओके यो भयो। त्यसबाट यहाँ ओके गऱ्यौँ हामीले। ओके गरेपछि भनेको यतै हामीले सेटिङ गरेको सेटिङ 4 पार्ट अफ लाइन हैन। काउन्टरबाट हामीले 56 भएछ। काउन्टरबाट हामीले 12 गरेको थियौँ। फेरि यहाँ जाने अब यहाँ गए पनि अब यहीँबाट डाइरेक्ट ओममा जाँदा नि भयो। हाम्रो ओममा काउन्टरवेटमा कति थियो 12 मा थियो। ओके गऱ्यौँ। ओके 12 काउन्टरवेट 4 पार्ट लाइन आयो। यो टेलिस्कोपको यो पिन सिलिन्डरको यो दुईवटा भनेको हाम्रो म्यानुअलमा गर्दाखेरि हो। अहिले हामीलाई चाहिँदैन। अब हामीले टेली निकाल्नु पऱ्यो। कुन टेली निकाल्ने त यहाँनिर जाने टेलीमा जाने। यहाँ भनेको अब टेली 7 छ। यहाँ 7वटा टेली छ अनि 7वटा बुम। मैले 46% है। 2मा गयो भने 46% हुन्छ। 3मा गयो भने 46% 5 निस्किन्छ हैन। अब सबै त लास्टमा सिलेक्ट भए पनि लास्टमा हाम्रो 0 गर्नु पर्यो लास्टमा चाहिँ। अनि हामी 0 चाहिँ ब्याक गरेपछि ब्याकमा आउँछ। ब्याकमा आउँछ 0 मेन बम ओके छ। अर्को भने कहिलेकाहीँ मिस्टेक भयो भने कहिलेकाहीँ यहाँ दबाएर यहाँ मिस्टेक हुन्छ। यहाँ हातले यहाँ मिस्टेक यहाँ दबियो भने अब यहाँ गर्दा के गर्ने भने त्यतिखेर चाहिँ अब जस्तै मैले यहाँ क्यान्सल गरेँ ओके गरेँ हैन। जस्तै मैले यहाँनिर कहिलेकाहीँ यहाँ दबाएर यस्तो ओके गरियो भने चाहिन्छ आयो। अब यतिखेर के गर्दा तनाव भयो हैन। त्यतिखेर भनेको लोडसाडमा जाने यहाँनिर अब यस्तो अवस्था आयो। के गर्दा तनाव हुने चाहिँ हैन। यहाँ मेन मुभ सिलेक्ट गर्ने अटोमेटिक आउँछ। आयो कोड मेन मुभको कोड आउँछ। ओके गर्ने ओके। अब यसको भनेको यहाँनिर भनेको सेटिङ लोड चार्ट। अब यहाँनिर पिटिओ भनिहालेँ मैले। अरू भनेको अरू छिर्नु पर्दैन। हामीले हेर्ने भनेको काउन्टरवेट लोड चार्ट यसको बारेमा देखाएको छ यहाँनिर मेन यसबाट देखाउँदो रहेछ। यहाँनिर के देखाएको छ यो कति डिजेल पनि देखाएको छ। अर्को यो पनि देखाएको छ। यहीँबाट हेर्न सकिँदो डिजेल कति छ भनेर हैन। आधाभन्दा कम रहेछ। अर्को भनेको यो कहाँ गरेर अहिले अफ गरेर यहाँनिरबाट भनेको हामीले हेर्ने भनेको अर्को के छ ओम्समा हामीले ओम गयौँ। यहाँनिर भनेको यसमा गएर हामीले टेली हेऱ्यौँ। ओके ओके गऱ्यौँ। अर्को भनेको हाम्रो भनेको यहाँनिर मेनमा होममा गएर होममा जाउँ ओम्समा जाउँ। लोड चार्ट यहाँ चाहिँ लोड चार्ट एउटा लोड चार्ट हेर्नु भयो। लोड चार्ट हाम्रो 2.5 मिटर बुममा कति मिटर बुममा कति टन उचाल्छ भनेर देखाएको छ। 14 मिटरमा 2.5 मिटरमा 160 टन उचाल्छ भनेर देखाएको छ। यहीँबाट लोड चार्ट हेर्न सक्यो। यता बढाउँदै गयो भने हाम्रो फुल बुम 78 बुम रहेछ। अनि ओके गरेँ मैले। ओके गरेँ यति भयो। यो त हाम्रो कम्प्युटरको भयो। अर्को भनेको यहाँनिर चाहिँ यो दुइटै अन हुनु पऱ्यो। यदि वायर चल्नु छ भने यो सानो वायर ठुलो वायर यो यदि हामीले यो बुम निकाल्नु छ भने दुइटै अफ हुनु पऱ्यो। अफिस त बुमको लिभर चल्दछ। यो भनेको स्विङ लकको। यो भनेको काउन्टरवेटको ब्लुटुथ कनेक्ट गर्नुको लागि रहेछ। यो भनेको यो बेनरको लागि पिन लक गर्ने सिलिन्डर लक गर्ने। यो भनेको बाइपास। यो दबाएर यो सँगै दबाउनु बाइपास इन्जिन स्टार्ट इन्जिन अफ यहीँबाट इन्जिन अफ हुन्छ। अब यहीँबाट मैले अफ गरेँ इन्जिन अफ भयो। यहीँबाट नै अफ भयो। यसरी गर्न सक्यो। अब कम्प्युटरको यो मैले यसो गरेँ अफ गरेँ।